कोरोना संक्रमणबाट नेपालमा एकै दिन 225 जनाको मृत्यु। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 4084 पुग्यो। पछिल्लो 24 घण्टामा 9483 जनामा संक्रमण पुष्टि। कोरोनाबाट मृत्यु हुनेमा झण्डै 60% ज्येष्ठ नागरिक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। हामीलाई सहयोगको खाँचो छ भन्दै अन्तर्राष्ट्रिय समुदायलाई प्रधानमन्त्री केपी शर्मा ओलीको अपील। अक्सिजन सकिन लागेकाले बिरामी अन्यत्र लैजान नेपाल मेडिकल कलेजको भनाई। गम्भीर अवस्थाका कोरोनाका थप बिरामी भर्ना नलिने मेडिसिटी अस्पतालको निर्णय। खोपमा भ्रष्टाचार भयो भन्ने नेताहरूलाई स्वास्थ्य मन्त्री त्रिपाठीको चेतावनी, बुझेर मात्र बोल्न आग्रह। उपत्यकामा जेठको 13 गतेसम्म निषेधाज्ञा, विकास निर्माणका काम पनि बन्द। अन्य के गर्न पाइन्छ, के गर्न पाइँदैन यसको बारेमा पुरै जानकारी। नयाँ सरकार बनाउन माधव समूहको सहयोग खोज्ने नेपाली कांग्रेसको निर्णय। सरकार गठनबारे दलहरूबीच आन्तरिक छलफल। देउबा र प्रचण्डबीच भेटवार्ता। सरकार कोभिड नियन्त्रणमा असफल रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने उपप्रधानमन्त्री पोखरेलको दावी। जनमोर्चाका सांसद थापाद्वारा नयाँ सरकार गठनको पक्षमा हस्ताक्षर गर्न अस्वीकार। गण्डकी प्रदेशको राजनीति के भइरहेको छ त आजको भिडियोमा पुरै जानकारी। जेठको 17 गतेसम्म लम्बियो अन्तर्राष्ट्रिय हवाई उडानको प्रतिबन्ध। नेपाली जनताका लागि भगवान बनाएर उदाएका चर्चित पत्रकार रवि लामिछाने आर्थिक अभाव भएका मानिसलाई निशुल्क उपचार गरिदिने घोषणा। पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारियो। पूर्व राजाको कोरोना रिपोर्ट नेगेटिभ। काठमाडौँ उपत्यकामा बिहान 10 बजेसम्म अब पसल खोल्न पाइने। 27 अङ्कले बढ्यो नेप्से परिसूचक। कारोबार रकम 6 अर्ब नजिक। र चीनबाट आयो 400वटा अक्सिजन सिलिन्डर। नेपाल एयरलाइन्सको जहाज काठमाडौँमा अवतरण। 400 अक्सिजन कहाँ वितरण गरिन्छ त यसको बारेमा महत्त्वपूर्ण जानकारी। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। अनि दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा फर्स्ट टाइम भनेर लेख्नु होला। सधैँ तपाईँ हेर्नुहुन्छ हामीलाई निरन्तर भने रेगुलर भनेर लेखिदिनु होला। कोरोना भाइरस संक्रमणबाट एकै दिनमा 225 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले 225 जनाको शव व्यवस्थापन गरेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ। पछिल्लो 24 घण्टामा 21316 नमुना परीक्षणमा 9483 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 97008 पुगेको छ, जसमध्ये होम आइसोलेसनमा 89914 र संस्थागत आइसोलेसनमा 7094 जना रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1084 जना आइसियु र 290 जना भेन्टिलेटरमा छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 5225 जना संक्रमण मुक्त भएको जनाइएको छ। नेपालमा मंगलबार एकै दिन 225 जना कोरोना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4084 पुगेको छ, जसमध्ये सबैभन्दा बढी मृत्यु हुनेमा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक रहेका छन्। यो संख्या कुल मृतक संख्याको 58.39% हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 60 वर्षभन्दा माथि उमेर समूहका 2385 जनाको मृत्यु भएको छ। 50 देखि 59 वर्ष उमेर समूहका 717 जनाको मृत्यु हुँदा 40 देखि 49 वर्ष उमेर समूहका 514 जना रहेका छन्। त्यस्तै 30 देखि 39 वर्ष उमेर समूहका 297, 20 देखि 29 वर्ष उमेर समूहका 118, 10 देखि 19 वर्ष उमेर समूहका 26 र 9 वर्ष मुनिका 27 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोरोनाको महामारी बढ्दै गएको र आफूलाई सहयोगको खाँचो रहेको अन्तर्राष्ट्रिय समुदायलाई अपील गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, मैले यो लेख्दै गर्दा मेरो मुलुक कोरोना महामारीको नयाँ र घातक लहरको सामना गरिरहेको छ। बढ्दै गरेको कोरोना संक्रमणका कारण हाम्रा साहसी डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मी, स्वयंसेवक र समग्र स्वास्थ्य सेवामाथि नै अहिले गम्भीर चुनौती थपिएको छ। नेपालको इतिहास कठिनाई र सङ्घर्षपूर्ण रहँदै आएको छ, तर पनि यो महामारीले हामीलाई अन्तिम सीमामा पुर्याएको छ। कोरोना संक्रमितको संख्याले स्वास्थ्य प्रणालीमाथिको दबाव बढाएको छ।
आवश्यक परेका बिरामीले अस्पतालमा बेड पाउन सकेका छैनन्। संक्रमणको ग्राफ उकालो लागिरहेको छ र संक्रमण पुष्टि हुने दर पनि बढ्दो क्रममा छ। पछिल्लो केही दिन यता दैनिक करिब 8,000 नयाँ संक्रमित भेटिरहेका छन्। यो संख्या करिब 3 करोड जनसङ्ख्या रहेको मुलुकमा निकै धेरै हो। यद्यपि हाम्रो संक्रमितको मृत्यु दर भने तुलनात्मक रूपमा कम छ। महामारीको समयमा अहिलेसम्म लेख्दाको समयसम्म गुमाएको 3,720 जनाको ज्यान हाम्रा लागि निकै मूल्यवान छ। यो महामारीबाट हामीहरूलाई बचाउन मेरो सरकारले रोकथाम र उपचारको क्षेत्रमा सबैभन्दा राम्रो सम्भव भएसम्मको प्रयास चालिरहेको छ। संक्रमण नियन्त्रणका लागि राम्रोसँग अध्ययन गरेर विशेष गरी शहरी क्षेत्रमा लगाइएको सामाजिक गतिविधिमाथिको प्रतिबन्ध र सार्वजनिक सचेतनाका कार्यक्रम अहिले चलिरहेको छ। हामी अक्सिजन सपोर्ट र आइसियु चाहिने बिरामीको उपचारमा कुनै कमी नहोस् भन्ने सुनिश्चित गर्ने प्रयास गरिरहेका छौँ। हामीले परीक्षण, ट्रेसिङ र उपचार केन्द्रको विस्तार गर्नका लागि कदम चालेका छौँ। यद्यपि स्रोत तथा पूर्वाधारको अभावका कारण यो महामारी थेग्न नसक्ने अवस्थामा पुगेको छ। त्यसैले म अन्तर्राष्ट्रिय समुदायसँग मानिसहरूको ज्यान बचाउने हाम्रो प्रयासमा सहयोग गर्न हामीलाई खोप, परीक्षण गर्ने उपकरण, अक्सिजन किट्स, सघन उपचारका औषधि र उपकरणहरू सहयोगका लागि आग्रह गर्छु। हाम्रो अहिलेको तत्कालको लक्ष्य भनेको बचाउन सकिने मानिसहरूलाई मृत्युको मुखमा पर्न नदिनु हो भनेर उहाँले द गार्जियनमा एउटा लेख लेख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले र अन्तर्राष्ट्रिय समुदायलाई सहयोगको अपिल गर्दै उहाँले भन्नुभएको छ कि हामी प्रयास गरिरहेका छौँ, तर हाम्रो प्रयासमा अन्तर्राष्ट्रिय अन्य देशहरूले सहयोग गरिदिनु पर्यो भनेर उहाँले द गार्जियनमा एउटा लेख लेख्नु भएको छ। दर्शक महानुभाव, नेपालको प्रधानमन्त्री दोस्रो लहरमा कोरोना चलिरहेको छ। पहिलो लहरमा त के हुन्छ, कसो हुन्छ, के हो यसको अवस्था त्यति थाहा नभएको होला। दोस्रो लहर यति अवस्थामा आइसक्दा त पहिलाको पाठ सिकेर पनि सरकारले गर्नुपर्ने धेरै काम गर्न सक्थ्यो, गरेको छैन भनेर विरोधहरू भइरहेका छन्। स्वयं प्रधानमन्त्रीकै पार्टीबाट त्यस्ता विरोधका स्वरहरू सुनिएका छन्। हामी आज अक्सिजन नपाएर छटपटाइरहनु परेको अवस्था छ। अस्पतालहरूले बेड छैन, भर्ना लिँदैनौँ, अस्पताल नआउनु भनिरहेका छन्। सरकार र देशका प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय रूपमा सहयोग मागिरहनु भएको छ। आजको यो दृश्य, आजको यो परिस्थिति र आजको यो अवस्था आउनुमा तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गोकर्णेश्वर नगरपालिका जोरपाटी स्थित नेपाल मेडिकल कलेज एन्ड शिक्षण अस्पतालले भर्ना भएका कोभिड-19 संक्रमित बिरामीलाई डिस्चार्ज गरेर अन्यत्र लैजान सूचना जारी गरेको छ। अक्सिजन आपूर्ति गर्न नसकेको भन्दै अस्पतालले बिरामीलाई अन्यत्र लैजान भनेको हो। अस्पतालले अक्सिजन आपूर्ति गरिरहेको सोपान फार्मास्युटिकल्सको मेसिन बिग्रिएको र अन्य ठाउँबाट पहल गर्दा पनि अक्सिजन नपाएको भन्दै अस्पतालले मङ्गलबार अपराह्न 4 बजेसम्म बिरामी डिस्चार्ज गरेर लैजान भन्दै सूचना जारी नै गरेको छ। अस्पतालले अक्सिजन उपलब्ध हुन नसक्ने जानकारी स्वास्थ्य मन्त्रालय, गोकर्णेश्वर नगरपालिका र महानगरीय प्रहरी वृत्त बौद्ध लगायतलाई जानकारी दिइसकेको अस्पतालले जानकारी दिएको छ। नेपाल मेडिसिटी अस्पतालले कोभिड-19 संक्रमणका जटिल स्थितिका बिरामीहरूको नयाँ भर्ना नलिने जानकारी गराएको छ। अस्पतालले मङ्गलबार सूचना जारी गर्दै तत्कालको परिस्थितिमा अक्सिजनको अभाव भएको भन्दै भर्ना नलिने जानकारी गराएको हो। अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अहिलेको विषम परिस्थितिका कारण सृजना भएको अक्सिजन अभाव लगायत अन्य समस्याका कारण कोभिड-19 संक्रमणका जटिल स्थितिका बिरामीहरूको नयाँ भर्ना लिन अस्पताल असमर्थ छ र हाल उपचाररत बिरामीहरूलाई समेत अक्सिजन अभावमा यस अस्पतालमा उपचार गर्न नसकिने अवस्था निर्माण हुन सक्ने बेहोरा सम्बन्धित निकायलाई प्रस्तुत गर्छौं भनेर भनिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले कोरोना खोपमा अनियमितता नभएको दावी गर्नुभएको छ। मङ्गलबार पत्रकार सम्मेलन गरेर मन्त्री त्रिपाठीले खोप आयातमा सरकारले 1 पैसा पनि कसैलाई कमिसन नदिएको बताउनुभयो। मन्त्री त्रिपाठीले भन्नुभयो, बोल्न त बोल्नुस्, बुझेर मात्र बोल्नुस्, अनर्गल झुट्टा अफवाह र आत्मरतिका लागि नबोल्नुस्, उहाँको भनाइ छ। कमिसनका कारण 50 लाख डोज खोप आयात प्रभावित भएको खबरहरू सार्वजनिक भएपछि भ्रष्टाचार भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधवकुमार नेपालले वक्तव्य दिनुभएको थियो। नेताहरूलाई बुझेर मात्र बोल्न चेतावनी दिनुभएका मन्त्री त्रिपाठीले भारतको सेरम इन्स्टिच्युटबाट 50 लाख डोज खोप किन्न खरिद हुन सकेन भन्ने चाहिँ खुलाउनु भएन। उहाँका अनुसार सेरमसँग नेपालले खरिद गरिसकेको 10 लाख डोज खोप कहिले आउँछ भन्ने समेत टुङ्गो छैन। कम्पनीमा भएको आगलागी, भारतमा महामारी फैलिएपछि खोप निर्यातमा रोक लगाउँदा खोप आउन ढिला भएको भन्दै उहाँले भन्नुभयो, एउटा कम्पनीलाई 20% निर्यातका लागि अनुमति दिइसकेको छ। सेरमले पनि अनुमति पाउन साथ पहिलो देशका रूपमा नेपालमा खोप आउँछ भन्ने विश्वासमा छौं, उहाँको भनाइ रहेको छ।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठको 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। यस्तै प्रमुख जिल्ला अधिकारीहरूको बैठकले राष्ट्रिय प्राथमिकता प्राप्त विकास आयोजना बाहेक सबै निर्माण कार्य पनि रोक्ने निर्णय गरेको ललितपुरका निमित्त प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले जानकारी दिनुभएको छ। बैठकले पार्टी प्यालेसमा विवाह, व्रतबन्ध र भोज जस्ता कार्यक्रम पनि रोक्ने र त्यस्ता कार्यक्रममा घरमा गर्दा पनि 10 जनाभन्दा बढी सहभागी हुन नपाइने बस्नेतले बताउनु भयो। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा पहिलो पटक वैशाख 16 देखि 22 गतेसम्म निषेधाज्ञाको आदेश जारी गरेका थिए। त्यसपछि निषेधाज्ञा 1 हप्ता थप भएर वैशाख 29 गतेसम्म पुर्याइएको थियो। निषेधाज्ञा सकिनु 1 दिन अघि प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 15 दिन थप गरेको छ। निषेधाज्ञामा औषधि पसल दिनभर तथा अत्यावश्यक खाद्यवस्तु र तरकारीका पसल बिहान 9 बजेसम्म खोल्न पाइने जनाइएको छ। अत्यावश्यक सेवा बाहेकका गाडी पनि चलाउन रोक लगाइएको छ। नेपाली कांग्रेसले नयाँ सरकार गठनका लागि जसपासँगै नेकपा एमालेको असन्तुष्ट पक्षको सहयोग खोज्ने भएको छ। कांग्रेस पदाधिकारीहरूको मंगलबार बसेको बैठकले राष्ट्रपतिले दिएको समय सीमाभित्र 2 वा 2 भन्दा बढी दलको सरकार गठनको प्रयास गर्ने निर्णय गरेको छ। त्यसका लागि सिङ्गो जसपाका साथै एमालेको असन्तुष्ट समूहको पनि सहयोग जुटाउन प्रयास गर्ने कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। उहाँका अनुसार माओवादी केन्द्र कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सहमत छ भने जसपाका अध्यक्ष उपेन्द्र यादव पनि तयार हुनुहुन्छ। डाक्टर महतले भन्नुभएको छ, समग्रमा जसपा एकजुट भएर यो अभियानमा सामेल होस् भन्ने चाहन्छौँ। यसका लागि हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ। 3 दल एक ठाउँमा आए स्वतः बहुमत पुग्ने र त्यसो नभए अरू तरिका पनि रहेको उहाँले सुनाउनु भयो। एमाले भित्र पनि असन्तुष्ट रहेको र माधव नेपाल समूह मतदानमा सहभागी नभएको भन्दै उहाँले भन्नुभयो, एमाले भित्र पनि असन्तुष्टि छ, उहाँहरू पनि केही निर्णयमा पुग्न सक्नुहुन्छ उहाँको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि राजनीतिक दलहरूको छलफल बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार संसदमा विश्वासको मत नपाएपछि राष्ट्रपति भण्डारीले बिहीबारसम्मको समय दिएर नयाँ सरकारका निम्ति आह्वान गर्नुभयो। राष्ट्रपतिको आह्वानपछि विपक्षी गठबन्धन नयाँ सरकार बनाउने बारे छलफलमा जुटेका छन्। सरकार गठनबारे छलफल गर्न प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। सभापति देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ नै पुग्नु भएको थियो। देउवा र प्रचण्ड बीच पौने घण्टा जति कुराकानी भएको जनाइएको छ। सभापति देउवाले 3 दल कांग्रेस, माओवादी र जनता समाजवादी पार्टी जसपाका नेताहरूको छलफल राख्नु भएको थियो। तर जसपा आन्तरिक रूपमा प्रश्न नभएपछि देउवाले नै बैठक स्थगित गर्नुभयो। तर देउवा र जसपाका अध्यक्ष उपेन्द्र यादव टेलिफोन संवाद भने भइरहेको छ। जसपामा यादव र डाक्टर भाउराम भट्टराई नयाँ सरकार गठनको पक्षमा हुनुहुन्छ। तर महन्त ठाकुर र राजेन्द्र महतो प्रधानमन्त्री ओलीकै पक्षमा उभिएपछि जसपा प्रष्ट हुन सकेको छैन। जसपाको यो 2 धार बीच संवादको पहल भइरहेको स्रोतले बताएको छ। जसपाको विवादका कारण संयुक्त बैठक स्थगित भएपछि सभापति देउवाले पदाधिकारी बैठक बुढा नीलकण्ठमा बोलाउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल समूह पनि आन्तरिक छलफलमा जुटेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरस नियन्त्रणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनु भएको छ। केटीभी एडभर्टाइजिङ एजेन्सी चितवनले प्रकाशित गरेको कोभिड-19 विशेष बिजनेस म्यागजिनको मंगलबार भर्चुअल माध्यमबाट विमोचन गर्दै उहाँले सबै क्षेत्र कोभिड विरुद्ध जुट्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले सरकार अहिले कोभिड नियन्त्रणमा असफल भएको समेत आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, अब बन्ने नयाँ सरकारले विगतका सरकारका कमी कमजोरीलाई सुधार गर्दै कोभिड नियन्त्रण लाग्नुपर्ने देखिन्छ। सरकारकै कारण कोभिड नियन्त्रण बाहिर जान लागेको उहाँको आरोप रहेको थियो। चितवनबाट प्रकाशित भएको यो म्यागजिनले चितवन आधार क्षेत्र बनाएर सम्पूर्ण क्षेत्रको विषय उठान गरे पनि यसले समग्र देशकै प्रतिनिधित्व गरेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, चितवन आधार क्षेत्र बनाएरै देशकै अर्थतन्त्रलाई प्रतिनिधित्व गरी कोभिडलाई जोडेर तयार पार्नु भएको छ। यो प्रयास प्रशंसनीय र सराहनीय छ उहाँको भनाइ रहेको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले विगतका वर्षमा महानगरले कोभिड न्यूनीकरणका लागि उल्लेख्य काम गरेको भन्दै अहिले पनि महानगर उत्तिकै गम्भीर भएर काम गरिरहेको पनि उल्लेख गर्नुभयो। कोभिड संक्रमित बिरामीको उपचारमा कुनै कसर बाँकी नराख्ने भन्दै उहाँले कोभिड न्यूनीकरणका लागि सबै क्षेत्रसँग हातेमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्रका रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन सेन्टरको मंगलबार निरीक्षण गर्दै कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्रका संयोजक पोखरेलले काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने बताउनु भएको हो। काठमाडौँ उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्र बनाउने व्यवस्था मिलाउन उहाँले मुख्य सचिव डाक्टर शंकरदास बैरागी र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेलाई सुझाव दिनु भएको छ। उपप्रधानमन्त्री पोखरेलको निर्देशनपछि यसै सातादेखि नेपाली सेनाले वसुन्धरामा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको समेत बताइएको छ। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाले नयाँ सरकार गठनका लागि कांग्रेस माओवादी जसपा गठबन्धनलाई साथ नदिने हुनु भएको छ। वैशाख 26 गते पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएपछि त्यसै दिन प्रदेश प्रमुख सीता पौडेलले बहुमतको सरकार गठनका लागि दलहरूलाई 3 दिनको समय दिनु भएको थियो। कृष्णचन्द्र नेपाली पोखरेलको नेतृत्वमा नयाँ सरकार गठनको प्रयासमा रहेको नेपाली कांग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताहरूले 31 प्रदेश सभा सदस्यहरूको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाउने तयारी गरेका थिए। कांग्रेसका 15, माओवादीका 12 र जसपाका 2 जना सांसद छन्। बहुमतका लागि राष्ट्रिय जनमोर्चाको 3 प्रदेश सभा सदस्यको पनि हस्ताक्षर चाहिन्छ। राष्ट्रिय जनमोर्चाको केन्द्रीय समिति नयाँ सरकार गठनको पक्षमा छ भने सचेतक पियारी थापाले हस्ताक्षर गर्न व्हिप पनि जारी गर्नु भएको छ। नेपालमा अन्तर्राष्ट्रिय हवाई उडानमाथिको प्रतिबन्ध 17 जेठ 31 मई 2021 सम्म लम्बिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबार सबै वायु सेवा कम्पनीलाई यस्तो जानकारी गराएको हो। यसबीचमा भारतसँग सातामा 2 उडान भने निरन्तर रहनेछ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न यसअघि सरकारले वैशाख मसान्तसम्म शेड्युल उडानमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सो प्रतिबन्ध लम्ब्याएर सरकारले 17 जेठ पुर्याएको हो। यसबीचमा एयरलाइन्सहरूले मेडिकल उडान, चार्टर र कार्गो उडानको अनुमति भने पाउने भएका छन्। अन्तर्राष्ट्रिय उडान लम्बिएपछि वैदेशिक रोजगारीमा जाने र त्यहाँबाट फर्कने नेपाली प्रत्यक्ष प्रभावित हुनेछन्। नेपालमा पर्वतारोहणको सिलसिलामा रहेका विदेशी पर्यटकको समेत यात्रा प्रभावित हुने भएको छ। काठमाडौँको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याइएको छ। चर्चित पत्रकार रवि लामिछानेको प्रसङ्गतर्फ लागौं। चर्चित पत्रकार रवि लामिछानेले कोरोनाबाट बिरामी परेका र आफ्नो आर्थिक अवस्था कमजोर भएका अनि उपचार खर्च जुटाउन नसक्ने जो कोही परिवारलाई निःशुल्क उपचार गरिने प्रतिबद्धताका साथ जनमैत्री अस्पतालमा रवि लामिछानेले सिलिन्डर एवं सम्पूर्ण तयारी लगभग पूरा भइसकेको जानकारी दिएका छन्। अहिले ग्यालेक्सी 4Kबाट आफ्नो दोस्रो अध्याय सुरु गरेका रवि लामिछानेले विभिन्न समय र खण्डमा देश र जनताको निमित्त जहिले पनि परोपकारी एवं न्यायिक कर्ममा खटिरहेको भन्दै रवि लामिछानेले फेरि यस्तो ढङ्गबाट जनताको पक्षमा उभिनुले एक प्रखर एवं राष्ट्रभक्त भन्ने पुनः फेरि प्रमाणित गरेको छ। लामिछानेले अस्पतालको तयारीबारे सम्पूर्ण जानकारी दिनुका साथै आफूलाई खाली अक्सिजन सिलिन्डरको आवश्यक पर्ने हुँदा उक्त सिलिन्डरहरू जो कोहीसँग भए दिन समेत अपिल गरेका छन्। दर्शक महानुभाव, एकजना सञ्चारकर्मीले जनताका लागि, नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि जुन खालको प्रयास गरिरहनु भएको छ, रवि लामिछानेको यो कामको उच्च सम्मान गर्दै आई एम विथ रवि लामिछाने भनेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला अनि रवि लामिछानेलाई धेरै धेरै धन्यवाद भनेर लेखिदिनु होला। कोरोना संक्रमण भई उपचाररत पूर्व रानी कोमल शाहलाई आइसियुबाट वार्डमा सारिएको उहाँ उपचाररत नर्भिक अस्पतालले जानकारी दिएको छ। 18 दिन अघि अस्पताल भर्ना हुनुभएकी उहाँलाई केही दिनपछि प्लाज्मा थेरापी विधिबाट उपचार थालिएको थियो। उहाँको स्वास्थ्य अवस्थामा सुधार भएपछि केही दिन अघिदेखि नै आइसियुबाट वार्डमा सारेर उपचार जारी राखिएको छ। पछिल्लो समय उहाँलाई दिँदै आएको अक्सिजनको मात्रा समेत घटाउँदै लगिएको छ। उहाँको अवस्थामा दैनिक र क्रमिक सुधार भइरहेको अस्पतालले जनाएको छ। नर्भिक अस्पतालमै उपचार पूर्व राजा ज्ञानेन्द्र शाहको कोरोना रिपोर्ट नेगेटिभ आएको छ भने पूर्व अधिराज कुमारी प्रेरणा शाहको कोरोना रिपोर्ट यस अघि नै नेगेटिभ आइसकेको छ। स्वाब रिपोर्ट नेगेटिभ आएपछि लगातार अक्सिजनकै सपोर्टमा उपचार गराइरहेका पूर्व राजा शाहलाई भने अक्सिजन दिन छोडिएको जनाइएको छ। काठमाडौँ उपत्यकामा अब बिहान 10 बजेसम्म उपभोग्य वस्तुको पसल खोल्न पाइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले उपभोग्य वस्तुको पसल 10 बजेसम्म सञ्चालन गर्न दिने निर्णय गरेको हो। आम नागरिकले भौतिक दूरी कायम गरेर किनमेल गर्ने गरी बिहान 10 बजेसम्म पसल सञ्चालन गर्न दिने निर्णय भएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भन्नुभयो। यसअघि वैशाख 22 गतेदेखि 29 गतेसम्म बिहान 9 बजे मात्र पसल खोल्न पाइने गरी निषेधाज्ञाको आदेश जारी गरिएको
गरिएको थियो। मंगलबार बसेको प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको छ। निषेधाज्ञाको समयमा पार्टी प्यालेसमा विवाह व्रतबन्ध जस्ता कार्य गर्न पनि नपाइने जनाइएको छ। अब यस्ता कार्य थोरै व्यक्तिको सहभागितामा घरमै भेला भएर गर्न पराजुलीले आग्रह गर्नु भएको छ। मंगलबार अधिकांश कम्पनीहरूको शेयर मूल्य बढ्दा शेयर बजार हरियाली देखिएको छ। नेप्से परिसूचक 27.47 अङ्कले बढेर 2673.31 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.12 अङ्कले बढेको छ। कारोबार रकम पनि करिब 6 अर्ब रुपैयाँ पुगेको छ। दिनभर भएका 62,659 कारोबारबाट 220 कम्पनीका 1 करोड 8 लाख किताभन्दा धेरै शेयर किनबेच भएका छन्, जस अनुसार कारोबार रकम 5 अर्ब 81 करोड 6,73,000 रुपैयाँ पुगेको छ। नेप्सेमा कारोबार हुने सबै समूहका सब इन्डेक्सहरू बढेर हरियो देखिएका छन्। सबैभन्दा धेरै व्यापार समूहको इन्डेक्स 5.79% बढेको छ भने उत्पादनमूलक समूहको सब इन्डेक्स 2% धेरैले बढेको जनाइएको छ। र चीनको बेइजिङबाट 400वटा अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार यो जहाजले 400 सिलिन्डर, 160वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ आएको जनाइएको छ। यो उडानमा 4 पाइलट सहित चालक दलका 14 सदस्य सहभागी थिए। यी विमान आएसँगै थप सामान लिन नेपाल एयरलाइन्सको जहाज तयारी हालतमा रहने समेत उहाँले जानकारी दिनुभयो। चीनले अनुदानमा दिएका 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 काठमाडौँ आइपुगेको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगसँगै तपाईले हामीलाई फर्स्ट टाइम हेरिरहनु भएको छ अथवा रेगुलर हेर्नुहुन्छ, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला कमेन्ट बक्समा। सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला, ताकि तपाईका कमेन्टले हामीलाई अझ आत्मीय बनाउनेछ, अझ नजिक बनाउनेछ। हवस् त, पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।